स सारे सारे ध स प ग रे स प ध ग रे सा ध प ध ग ग रे सा रे रे सा ध सा सा ध प स प ध ग ग रे सा रे रे सा ध सा सा ध प नारे नारे प ध सा रमिते को घुइचो थियो चिना जाना पनी थियो रमिते को घुइचो थियो चिना जाना पनी थियो तेही भीड़ मा तिम्र रूप को न चाहिदो चर्चा रियली इन्टरटेनिङ पर्फर्मेन्स. म कोच प्रमोदबाट स्टार्ट गर्न चाहन्छु. दुईजनाको भोकलको कामहरू, हरकतहरू, टोन वाइज, एउटा भोकलको मेच्युरिटीको हिसाबले र आफ्नो कन्फिडेन्टको हिसाबले म यदि दिप दाई थिएँ भने म लडाकुलाई नै छान्थेँ. आजको एउटा पर्फर्मेन्सको हिसाबले है, अब मेरो यो एउटा पर्सनल विचार होइन, त्यसले गर्दाखेरि म पनि हाम्रो लडाकु बहिनीतिर जान चाहन्छु. दुईजनाको कोसिस एकदमै राम्रो थियो. अनि मलाई चाहिँ, मेरो लागि त अब दुवैजना बराबर नै हो. वुमेन इम्पावरमेन्टको कुरा गर्छु, अब अहिलेको लागि खास भन्यो भने दुवैजनाको अलिअलि अलिअलि चिप्लेको छ होइन. यो पर्फर्मेन्सको आधारमा मैले भन्दाखेरि चाहिँ मेरो पर्सनल ओपिनियन, म पनि निर्मलाजीतिरै जान चाहन्छु. तपाईँहरूले जति प्र्याक्टिसमा जति गाउनुभयो त्यति गाउनु भएन. I'm not happy, actually. किन तपाईँहरू दुईजनाले अहिले चाहिँ एकदम राम्रो गाउनुहुन्छ होला भन्ने मैले सोचेको थिएँ. त्यो मिट भएन मेरो जुन एक्सपेक्टेसन छ. इभन दो ब्याटल राउन्डको ब्याटल रिङमा हुनुहुन्छ, दुईजनामा एकजना त मैले छान्नै पर्छ. अब कहाँ कहाँ त्रुटि भयो मलाई मैले भन्नु पर्दैन, तपाईँहरू आफैले फिल गर्न सक्नुहुन्छ. किन तपाईँहरू आफै एकदम राम्रो सिङ्गर्सहरू हुनुहुन्छ, तर आज तपाईँहरूमा त्यो एफोर्ट देखिनँ. अलिक नर्भस भएको, डराएको जस्तो पनि देखेँ तपाईँहरूलाई. यस्तो हुन्छ, तर यस्तो हुँदाहुँदै पनि धेरै कन्टेस्टेन्टहरू, धेरै ट्यालेन्ट्सहरूले धेरै राम्रो प्रस्तुति दिएको छ. दुवैजनालाई विश यू अल द बेस्ट, गुड लक. र आज चाहिँ म निर्मलालाई लिन चाहन्छु. Thank you.
भोइस अफ नेपालको यात्रा कस्तो रह्यो? फर्स्ट अफ अल त अब दीप सर अनि भविन सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद होइन. उहाँहरूसँग धेरै कुराहरू सिक्न पाइयो, उहाँहरूको केयरिङ माया धेरै नै पाइरहेकी छु अनि त्यसपछि यो माया सधैँभरि पाइराखु. म यहाँ यो स्टेजसम्म आउन पाउँदा धेरै खुसी लागेको छ होइन. यहाँसम्म आउनु नै मेरो लागि ठुलो कुरा हो. अनि यहाँ दर्शक श्रोताहरूले मलाई जो जसले साथ सपोर्ट माया दिनुभएको छ उहाँहरूले पछिसम्म पनि यसरी साथ सपोर्ट दिइराख्नुहुनेछ भन्ने मेरो आशा छ होइन. Yes, thank you very much. It was wonderful having you with us on the Voice of the Palace. Thank you. Thank you. Thank you. Thank you. Thank you.